हामी अब सबैजना चन्द्रगिरी हिँड्यौँ बाबा र भुन्टे बाहेक। अब भुन्टे बाबाको साथी बस्दिन्छ अरे आज। हेलो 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 गाइस। यहाँ म छोरालाई खानेकुरा ठिक पारिदिँदैछु। मेरो भाइलाई हेरेको भाइ भन्न सुहाउने छ। भाइ त भने लाइक तिमी कुन सालको भन त? 3 hours later. त्यस्तो सम्झिनु पर्छ अरे। 60 मेरो बहिनी भन्दा सानो। मेरो बहिनी 56। 56 भनेको म तपाईँको भाइ। तिमी त भाइ। अनि भर्खर +2 सक्दैछ, तिम्रो बहिनी ब्याचलर्स कति इयर पुगिसक्यो? अनि सानो भइहाल्यो त्यस्तो सरप्राइज। पुरै भएछ बाबा। 60 भुन्टे बाबाको आमासित साथी बस्दै ल। हच हच म भन्छु ज्ञानी छौ है तिमी, अझै ज्ञानी भएर बच्चा ल। आमा नि त नि मेरो बाबु। यसलाई बाथरुमबाट निकाल्नु ल, वाइफाई बन्द गर्नुपर्छ। मोटर बन्द गर्नुपर्छ। मैले त वाइफाई आमालाई भनिदिन्छु म। आज मैले वाइफाई अफ गर्दै म सिकाइदिन्छु। छोरोलाई निकाल्नु पर्यो भने वाइफाई अफ हुन्छ। भित्र गएर दर्शन गर्नुहुन्न। साइज डोनट पस्छ भन्छ म। ए कतिवटा आउँछ? 200 सबैलाई आउँछ? यसलाई पछि राख्छ हाकिन भन्छ। चुनु आउँछ होला। आज अब हामी चन्द्रगिरीलाई हिँडेका छौँ। चुनु अहिले यहाँ डुनट किन्दैछ। बाटोमा खाँदै जाने रे ऊ। डुनट मैले पछि खान्छु, मैले पछि खान्छु। म त खाने हो। ब्रेकफास्ट प्लस लन्च भन्यो भने ब्रन्च भन्छ है। डिनर प्लस लन्च भन्यो भने ब्रन्च। चलो केएफसी खानुपर्छ आम कोही। अब भेजिटेरियनलाई के केएफसी किन भेजिटेरियन केएफसी हुन्छ? भेज जिन्जर भेजी भन्नु न हजुर, भेजी। मलाई यसै भेजी खाए पनि गएर इन्जोय गर्ने हो कि मलाई रमाइलो लाग्छ। ब्लु बडी है अनि मलाई त्यो खानु अरूले गम मासु खाँदैन के इन्जोय मलाई गर्नु? केही फरक पर्दैन। मलाई तिमीहरूले गम मासु खायो भने, मैले फ्रेन्च फ्राई खाएँ भने मलाई एकदम आनन्द आउँछ। आई एम लाइक द्याट। छिरेर लिएर मात्रै पनि निस्किनु हुँदो रहेछ। मेरो आमा महान। अघि वाइफाई अफ गर्नुभएको थियो नि, डाटा चलाउनु पर्यो। मैले झन् भित्रबाट के अरे टोइलेटमा धेरै बस्यो भने वाइफाई अफ गर्दै ऊ डाटा अन गरेर बसिरहेको छ। चुनुले मेरो अनलिमिटेड डेटा छ त के गर्नु त नि। मलाई किन अब चाहिँ हामी चन्द्रगिरी पुग्न लागेका छौँ। चन्द्रगिरी नै भनौँ, अब उकालो लाग्ने बेला हुन लागेको छ। यहाँ अब बडी बिल्डरले लुगा फेर्दैछ है, हाम्रो बडी बिल्डरले। यिनीहरू सबले हेरिसके। केटी आउँदैछ कि केटीले हेर्नु भएन। केटीले चाहिँ हेर्नु भयो। केटीले हेर्नु भएन रे उसको बडी ढल्ला फेरि।
झन्डै बच्चालाई हान्यौँ हामीले झन्डै एक्सिडेन्ट भयो यहाँ बच्चाको सानो बच्चालाई झन्डै मिनिमाले कुट्नु भएको थियो कुट्नु भएको थियो मेरो कान अझै बन्द भइरहेको छ मैले टोइलेट बोलेको आफ सुनिरहेको छु कि गर्न एकछिन खुल्छ आफ सुनिरहेको धन्न ज्याकेट लाएर फाइदा भयो नि हावा चिसो आइरहेको तेरो कतिौँ चोटि अरे आज मेरो सेकेन्ड सेकेन्ड हो मेरो नि सेकेन्ड मेरो थर्ड हो थर्ड तपाईँको प्रशंसाको सेकेन्ड हाम्रो सेकेन्ड चुनुको फर्स्ट टाइम सुन्नु भएको माउन्ट एभरेस्ट है यहाँ अब ट्याक्क यहाँ त्यहाँ छ अब माउन्ट एभरेस्ट जुम गरेर हेर्नु होला सेतो लाइन मात्रै आयो चन्द्रगिरी जिप लाइन के हो यस्तो जिप लाइन बच्चाहरूको जिप लाइन रहेछ यहाँ त्यो पहिला थिएन अहिले नयाँ खुलेर रहेछ साइड साइडबाट कान्तिर छिर्छ आँखा खोल्ने यसरी खोल्थेँ मैले बाबाले मलाई है पोखरा लानुभएको अनि पहिला मनोकामना है बाइकमा होन्डा सिजी होन्डा ब्रान्ड न्यू श्रीमती लिएर ब्रान्ड न्यू श्रीमती लिएर हिँड्नु भएको के मेरो त कान पनि सुन्न यो गाला पनि यसरी छुँदाखेरि यो गाला यसरी छुँदा फिल पनि हुँदैन मेरो बाबु हो कपाल खान्छ भने थाहा छैन ल आज हाम्रो चन्द्रगिरीको भ्रमण पनि सिद्धिएको छ अब हामी कहाँ जाने भनेर सोच्दैछौँ अब नेक्स्ट डेस्टिनेसन अब चुनुले कहाँ लान्छ त्यही हो सरप्राइज हामी कहाँ जाने अब चुनु खोइ अरे राम्रो सिङ्गर नाङ्गया माया कि के भन्ने नगन्य त्यो जिब्रो चिप्यो मैले भन्न खोजेँ नगन्य थियो चिप्लिँदो रहेछ जसको जिब्रो चाहिँ फेरि माया भने माया ननाङ्गे हुन्छ न लुगा लाग्छ अनि त्यो नेकेड हुने अर्को नेकेड चाहिँ तपाईँको खुला रूपवाला ओपन माइन्डवाला नेकेड हो कि
फिलोसफर भन्छ कि क्या पछि